बाट म कठोर निर्णय लिँदैछु। मबाट गल्ती हुन गएन, माफ गर्नु होला। हामीले मात्र पाल्नुपर्छ भन्ने छैन आमा, तपाईँको तिन तिन भाइ छोरा छ। अब तिन भाइ छोराले बराबर पाल्ने भएदेखि हामी पनि पाल्न तयार छौँ। पवित्रा बहिनी के गर्दैछौ? ए दिदी पो हुनुहुँदो रहेछ, म त कस्तो झसाङै भयो भने। त्यो सम्झिनीजू, छोरी लिन आउनुभएको, जतिसुकै बेलामा माइतीमा राख्ने भए किन बिहा गरेर पठाएको? तिमीलाई थाहै छैन, बिहान आमाले मलाई पाल्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। सबैले बराबर पाल्ने भएदेखि म पनि पाल्छु, एक्लै त म पाल्न सक्दिनँ भन्थे। मेरा लागि तिनटै छोराहरू मरे सर भयो, त्यही भएर मेरो नाममा भएको सबै श्री सम्पत्ति तिम्रो नाममा पास गरिदिनु लाग्यो। आफ्नो स्वास्थ्यको पनि ख्याल गर, आफ्नो ज्यानभन्दा ठुलो केही होइन। मेरो नाममा भएको सम्पूर्ण जायजता सम्पत्ति मैले छोरीको नाममा पास गरिदिइसकेँ। तिनीहरूले नछुट्याएको भए नि मैले ती आमा छोरीलाई नै छोड्ने थिइनँ, छुट्याए नि तिनीहरूले। तिम्रो दिदीले सबै सम्पत्ति खाइ त गजबसँग छड्के तिलोरी ढल्काएरै हिँडिन्छ, देखाइन्छ सबैलाई। हुन्छ आमा, लाएर देखाउने हो, जानु बरु लगाएर आउनु। ल ल। कता परेछ? यहीँ हुनुपर्ने। अब म पनि रेडी हुनु पर्यो, मलाई उता लिपस्टिक र ऐना दिन त बुढा हल्का लाउनु पर्यो। हजुर आमा, किन आउनु? तपाईँ आउनु रेडी भएर। आमा त हात्ती बोलाउनु भएको छ त, के भयो आमा? मैले तिरो यहीँ सन्दुकमा राखेको थिएँ, छैन त। अनि के भन्नुहुन्छ आमा? ओ छोरी, छड्के तिलोरी नै छैन। यहीँ सन्दुकमा राखेको तिलोरी कहाँ चाहिँ गयो त आमा? यहीँ परेको होला, हेरौँ न। हेरेको त हो त, मैले राम्रोसँग हेर्नु त, लुगा उठाएर हेर्छ कि, यहीँ राखेको थिएँ। नानी, मेरी सासूले मलाई ला यो मेरो चिनो भनेर दिनुभएको तिलरी, म पनि त्यो तिलरी बाँझुन्जेल लगाएर अन्तिम अवस्थामा मर्ने बेलामा जसले मलाई स्याहार्छ, जो मलाई मनपर्छ उसैलाई दिउँला भनेर राखेकी थिएँ। मेरो त्यत्रो ठुलो तिलरी कहिले लग्यो होला? अहिले त झन् सुनको भाउ बढेर 1.5 लाखभन्दा माथि पुगेको छ। पक्कै पनि यही घरको कसैले चोरेको हुनुपर्छ। आमा, तपाईँले मलाई एकचोटि पहिला तिजभन्दा अगाडि देखाउनु भएको थियो नि तिलरी, हो त्यही तिलरी हो? हो हो, त्यही तिलरी हो। छोरी, हेर त छड्के तिलरी, मलाई यो मेरी सासूले दिनुभएको। आहा, कस्तो राम्रो, कति ठुलो है आमा, मैले त यादै गरेको थिइनँ। छोरी, ठुलै छ। अनि लाउनु न आमा, कहिले पनि लाएकै देख्दिनँ त म त। अब यो लगाउने भनेको चाडमा मात्रै हो, तिज आउँदैछ त्यही बेला लगाउनु पर्ला। आमा ल्याउ त, म एकचोटि लाउँछु, मलाई कस्तो देखिँदो रहेछ। आहा,
हेर्न त आमा कस्तो राम्रो देखेको मलाई ल अब लाउन खान पाएपछि कसलाई राम्रो देख्दैन भने त्यसमाथि सुन अहिले त भाउ आकाशेर नै बिजोग छ त्यही त नि है आमा तपाईँलाई यति लरी हाम्रो हजुरआमाले दिनुभएको है अँ छोरी तिम्रै हजुरआमाले दिनुभएको मेरो पनि केही इच्छा छ भने मेरो अन्तिम सासमा मलाई अन्तिमसम्म जसले स्याहार सुसार गर्छ यो तिलरी उसैलाई दिने ठुलो धोको छ ल ल आमा अलिक जोगाएर राख्नु नि फेरि कहाँ राख्नुहुन्छ हराउला नि हराउँदैन छोरी त्यही सन्दुकमा राख्ने हो साँचो मैसी त हुन्छ ल ल आमा जतन गरेर राख्नु है फेरि ती बुहारीहरूको नजर पर्छ क्या यो गहनामा राख्नु पर्दैन छोरी तिनीहरूलाई केही थाहै छैन अब तेरै भाइको बिहेमा लगाएको थिएँ तिनीहरू त देख्न पनि पाएको छैन त्यही पनि आमा आफ्नो सामान जतनले राख्नुपर्छ क्या राख्नु ल ल ल तैँले देखाएथिस् नि नानी कत्रो ठुलो तिलरी थियो अँ आमा बल्ल मलाई त्यो ठुलो तिलरी याद आयो कसले लग्यो होला त आमा त्यो तिलरी पक्कै पनि कसै न कसैले त चोरेकै हुनुपर्छ नानी मलाई त त्यही खुसखुसी जेठी माथि शङ्का छ पहिला पहिला मलाई स्याहार सुसार गर्दा मलाई चिया ल्याउने गर्दा त्यसले चाल पो पाए कि सुन्नी यही ठाउँमा राखेको छ भनेर के हो छोरी कान्छी र माइली पनि कमका त छैनन् नभए तिनीहरूकै पो काम हो कि गएर सोध्नु तिनीहरूलाई तिमीहरूले तिलरी चोर्यौ भनेर छोरी यिनीहरूलाई एकै ठाउँमा जम्मा पारेर सोध्यो भने त हामीले लिएका छैनौ भन्छन् यिनीहरूलाई सिधा मुखले सोधेर हुँदैन यस्ताले सोध्ने तरिकै फरक छ ल हिँड कसरी सोध्नुपर्छ भन्ने कुरा मलाई थाहा छ गर्ने तैँ होस् बेला बेलामा मेरो कोठामा आइरहने पनि तैँ होस् मलाई त पुरै तैँ माथि शङ्का छ अलि राम्रो मुखले सोद्धा भन्ने भए भन् होइन भने भोलि पुलिस केस गरेर पुरै खान तलासी गर्न लगाउँछु नि म अनि जान्नेलाई चामल फुकाएर तँलाई खुवाएर रगत छाद्ने बनाएर भए पनि चोर पत्ता लगाएर छोड्छु त्यसैले राम्रो मुखले भन्दैछु कहाँ राखेको छस् निकाल छिटो पुलिस ल्याउनुहोस् चामल फुकेर ल्याउनुहोस् त्यो चामलको भात पकाएर नखा भनेर खाना पनि दिनुहोस् म खान तयार छु तर मलाई यो विषयमा केही पनि थाहा छैन मैले लगेकै पनि छैन मलाई यस्तो दोष लगाएको मलाई मन पनि पर्दैन आमा तपाईँ ठिक्कै हुनुहुन्छ के हो तपाईँको यस्तो पारा आजसम्म अनेक गरेर पनि नपुगेर तिलरी हरायो भनेर हामीलाई दुःख दिनलाई दोष लाउँदै हुनुहुन्छ तपाईँको तिलरी हरायो भन्दैमा हामीले नै चोरेका हुन्छौँ त आमाको तिलरी हराइरहेछ सोध्न पनि नहुने त चुप लाग सोध्न पाइन्छ तर यहाँ आएर कपाल भुत्लाएर पुलिसको धम्की दिएर तिलरी हरायो भनेर दोष लाउन पाइँदैन हामीले लगेका छौँ भनेर के प्रमाण छ जानुस् पुलिस केस गर्नुहोस् के गर्न मन लाग्छ गर्नुहोस् हिँड अस्मिता छोड्नुहोस् मलाई आज त अति पनि अति नै भयो अब हुँदा हुँदा मलाई चोर दोष पनि लगाउन भ्यायो होइन तिमीहरूले मैले तिलरी लगेको छु भन्ने कुरा पहिला तिमीहरूले प्रमाणित गर अनि बल्ल यहाँ आएर कुरा गर जुन आरोप तिमीहरूले मलाई लगाउँदैछौ नि त्यो कुराको प्रमाणित गर्न सकेनौ भने यसको नतिजा राम्रो हुने छैन
सुन तिमीहरूले, म जत्तिको नराम्रो कोही पनि हुने छैन, यो कुरा याद गर। म केही पनि बोल्दिनँ भनेर तिमीहरूले मलाई हेपेको? मेरो अरू केही पनि काम छैन? तिमीहरूको तिलहरू चोर्दै हिँड्नु पर्ने? भगवान्ले मलाई अथाह दिनुभएको छ, कसैको आश पनि गर्नु परेको छैन, कसैको चोर्नु पनि परेको छैन। अस्मिता चुप लाग, फेर जाऊ। आमा, यो माइली अस्मिता त चोरीकी छैन कि क्या हो? कडा कडा बोली गरेकी छ त। त्यही त मलाई पनि त्यस्तै लाग्यो, यसले त लिएकै छैन। अब बची कान्छे, यसको बानी बेहोरा हेर्दा पनि त्यस्तै छ, चोरी जस्तै छ। र यो घरमा सबैभन्दा नराम्रो सोच्ने मलाई त्यही हो। हिँड छोरी, आज त्यसलाई बाँकी राख्ने नै होइन। ओए चण्डाल्नी, बाहिर निस्के, छिटो निस्किन भनेको, सुन्दैन? मलाई त्यस्तो विषयमा केही पनि थाहा छैन। तिल्लरीको कुरा छोड, तैँले मेरी आमालाई हात किन हाले कि? आज म मान्छे जोड्छु। के को हात हालेको? पहिला कसले हात हालेको? मेरो कपालमा कसले सनातेको? मैले त प्रतिरक्षाको लागि जवाब फर्काएकी हो, अझै पनि मैले चाहेको भए तिमीहरूलाई यहीँ मारिदिन सक्छु। तर म त्यस्तो होइन, हुँदै नभएको आरोप लाउन कसैलाई पाइन्छ? चुप लाग्छ। जो छोर उसैको ठुलो छोरा हुन्छ होइन? मैले सन्दुकमा राखेको तिलहरी चोर्ने तै होस्, किनकि तैँले त मलाई कहिले देखे सहेकी नै छैनस् र मेरो कुबलो पनि चाहन्छस् त। आमा के हो, कसको छड्के तिलहरी? आफूले राम्रोसँग राख्न नजाने अनि अरूलाई चोरदोष लगाउने? भगवान्ले आजसम्म खाना लाउन पुर्याएकै छन्, कसैको चोर्नु परेको छैन। त्यही माथि तपाईँले यसलाई तपाईँको कोठाभित्र छिर्न पनि दिनुहुन्न, यो तल्लो जात कि भनेर यसले छोको खानु पनि हुन्न। यसले चोरी भनेर आरोप लगाउन तपाईँलाई लाज लाग्दैन? मलाई भनेको भए बेग्लै कुरा, कहिलेकाहीँ तपाईँको कोठामा जान्थे पनि, तर आज भोलि त गएको पनि छैन। यसलाई तपाईँले आरोप लगाउन मिल्छ? जे पाए त्यही नबोल्नुहोस् आमा, बोल्दाखेरि 10 चोटि सोच विचार गरेर मात्र बोल्नुहोस्। अघि अस्मितालाई चोरिस भन्नुभयो, अहिले मीनाक्षीलाई चोरिस भन्नुभयो, यस्तो व्यवहार राम्रो होइन आमा। मीनाक्षी,
आमाले पहिला मलाई आरोप लगाउनु तिलरी कहाँ राखेकी चिज निकाल पनि भन्नुभयो मैले चोरेको होइन भनेपछि अहिले तिमीलाई आरोप लगाउँदै हुनुहुन्छ जसलाई पनि आरोप लगाउने हाम्रो आमाको कस्तो नराम्रो बानी हो त्यही त हाम्रो आमाको बानी साह्रै नराम्रो छ हराएछ त तैँले लगिस् भनेर सोध्नुमा र तैँले चोरिस् भनेर आरोप लगाउनुमा धेरै फरक छ तपाईँहरू दुईजनाले मलाई आज छोडेको भए आमालाई मैले राम्रोसँग तलाउने थिएँ आजदेखि तिमीले कसैलाई पनि आरोप लगाउने हिम्मत पनि गर्ने थिएन आज तिमीले आमा र दिदीलाई लछार पछार पार्यो अब चाहिँ तल लाग्छन् कि आमाले पनि बोल्नुभन्दा अगाडि सोचेर बोल्नु नि हेर्नुहोस् दिदी म त मीनाक्षी हो मीनाक्षी तिनीहरूलाई जसरी पनि तह लगाएरै छोड्छु आजदेखि त मलाई झन् यति धेरै रिस उठेको छ नि अब तपाईँ हेर्दै जानुहोस् न म कस्तो व्यवहार गर्छु र मीनाक्षी को हो भन्ने कुरा अब तिनीहरूले चाल पाउँछ भन्नु न के कुरा आमालाई त हामीले नै पाल्नुपर्छ हामीले जग्गा पनि पास गऱ्यौँ म एकचोटि घर पुगेर आउँछु नि म चाहिँ सहरतिर केही काम खोजेर गर्छु तिमीहरू आमा छोरी चाहिँ यहीँ बस्छ म त केटा मान्छे अप्ठ्यारो हुन्छ कि गाउँले देख्दा पनि घर झैँ बसेछ भन्छन् अहिले निक्लिन्छु कस्तो कस्तो लागिरहेछ मलाई त अहिले किन जानु पर्यो घर मैले तपाईँलाई सुन चोरेर भगाएको जस्तो हुन्छ यिनीहरूको अगाडि अलि पछि गए पनि हुन्छ अनि सुन तपाईँले नै चोरेको भन्दैन होइन होइन त्यस्तो केही पनि हुँदैन आमाले बुझ्नुहुन्छ सुन हामी आएपछि हराएको होइन हामी आउनुभन्दा पहिल्यै हराएको ल ल अब जान्ने हो भने त के भन्नु त आमा है बाहिर आऊ न किन ज्वाइँ घर जाने अरे ल के कुरा गर्नुभयो ज्वाइँ सर घरमा यस्तो काण्ड चलिरहेछ यस्तो बेलामा तपाईँ जानुभयो भने त छोरा बुहारीले के सोच्छन् मलाई त्यस्तो होइन अब सोच्नेले जे सोचे पनि आफू ठिक छ भने डराउनै पर्दैन अनि अर्को कुरो म काम परेरै जान लागेको फेरि आइहाल्छु नि लौ त लौ अब कामै छ भने त किन रोक्नु र मैले पनि तर छोरी चाहिँ यहीँ बस्यो काम सकेर आइहाल्नुहोस् है जोइस आज त मीनाक्षीले आमालाई तल लगाई एकछिन मात्रै ढिला भएको भएदेखि नि सिद्ध्याउने रहेछ नि छोडिदेऊ नगर तिनीहरूको कुरा मलाई त आमाको अनुहारदेखि पनि रिस उठ्छ हात भाँचिदिएदेखि त ती कान्छा कान्छीको अनुहार देख्दा पनि रिस उठेर आउँछ अब एउटै घरमा बसिसकेपछि अनुहार हेर्नै पर्यो अबदेखि आमा अलिकति चाहिँ सुध्रिन्छन् कि जस्तो लागिरहेछ है मलाई के को सुध्रिने आमा 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्थे त्यस्तै हो आमा छाड्देऊ त्यस्ताको कुरै नगर आमा भनेपछि माइला र माइली पनि लगेको छैन रे कान्छा र कान्छीले पनि लगेको छैन रे त्यसो भए त्यही जेठीले लगेको हुनुपर्छ नानी पक्कै त्यसैले चोर्या हो किनभने लाली मान्छे त्यही हो कम्ता कि घुसघुसे छ त्यो मुखले पो केही बोल्दिन व्यवहारले त कैँची मार्छ कैँची एउटा कुरा त आफै विचार गर्छ नानी त्यसको पहिले त्यसलाई वास्तै गर्न छोडिसक्यो मैले पनि केही खाना दिएको छैन कहिले माइलोकोमा कहिले कसकोमा गएर गाँसे फतुवा भएर बसेको छ भनेपछि चोरेको त त्यसैले हो होइन भने आज घुम्न जानलाई पैसा कहाँबाट आयो त्यस हौलिने घरमा अनि जानेको छु मैले Thank you.
मन के गरेको बुहारी रे नकरा दे उठ गाउ यहाँ त ल भन मेरो छोड के तिलेर का हालिस छिटो भन मलाई के थाहा छैन आमा मैले चोरेको छैन आमा र अर्को कुरा मैले आजसम्म केही चोरेको पनि छैन र मैले अहिलेसम्म कसैको कुभलो चिताएको पनि छैन हजुरहरू किन मलाई खाली हात नचाहिने आरोप लगाउनुहुन्छ चुप अझै ठुलो स्वर गर्छ त यदि दिदीले नै चोरेको हो रहेछ भने पनि लगेर थुन्नुस् खान तलासी गर्नुस् तर यसरी यहाँ बदनाम नगर्नुस् हो अस्मिता दिदीले भनेको एकदमै ठिक हो गाउँमा यसै पनि हाम्रो बदनाम भइरहेको छ दिनराती झगडा गर्ने कुटपिट गर्ने चोर दोष लाउने अब हुँदा हुँदा गाउँलेहरू बोलाएर बेच समेत गर्ने के यो घरमा हामी मात्रै बस्छौँ अरू पनि बस्छन् नि हामीले मात्र लगेको भन्ने हुन्छ ऊ तिम्री छोरी पनि त माइत आएर बसेको छैन सधैँभरि यही थच्ची नाकी हुन् यसले पनि त लगेको हुनसक्छ छोड्नु नि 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 छो
बुढा बुढा पाखा भएर के केटाकेटी जसरी झगडा गरेर बसेको लाज हुन्न र तिमीहरूलाई कुनै केही समस्या पऱ्यो भने मान्छे जोड्ने समस्याको समाधान गर्ने यस्तो केटाकेटीको पाराले हुन्छ केटाकेटी पारा होइन बाबु यिनीहरू सबै मिलेर मेरो सुन चोरे त के गर्नु मैले केही समस्या भयो भने मान्छे जोड्नु पर्दैन आफ्नै झगडा गर्ने अहिले यहाँ कसैले केही भइहालेको भए कसले जिम्मा लिन्थ्यो एक दिन होइन दुई दिन होइन दिनको तिमीहरूको घरको झगडा हामी छिमेकीहरूको कुनै काम हुँदैन तिमीहरूको घरमा कहिले झगडा हुन्छ र छुट्याउन जाउँला भनेर बसिरहेको हुन्छौँ यत्रो घर व्यवहार धानेर मिलेर बस्नु त कहाँ हो दिनकै झगडा गरेर तमसा देखाएर बस्छौ अलिकति लाज सरम भन्ने कुरा केही छैन यस्तो मान्छे किन बस्नु यहाँ घर जग्गा बेचेर गए हुन्छ कान्छे कान्छे तिमीहरू कता बस्ने गरेछ उतै गएर बस अनि माइला माइली तिमीहरू कता बस्ने गरेछ तिमीहरू पनि उतै गएर बस यदि सामान हराएको भए पुलिस केस गर नत्र यसरी तमासा नदिएको ल ल धेरै हल्ला गर्ने होइन हामी पनि जान्छौँ हिँड गाउने हो आमा अब म यो घरमा एकछिन पनि पर्दिनँ मलाई चोर त लाए यसरी माइत आएर बस्दाखेरि सबैको नराम्रो भइदो रहेछ म गएको आमा नाति कहाँ जाने कुरा गरे यस्तो जाने कुरा नगर हामी त यिनीहरूको अगाडि हैदम जमाएर खानुपर्छ कहीँ जानु पर्दैन तिमी वा आमा तपाईँले एकदमै सही भन्नुभयो अहिले म यहाँबाट गएँ भने तपाईँको पनि चित्त दुख्छ फेरि सम्पत्ति सबै मेरो नाम गरिदिनु भएको छ यसरी यहाँबाट जाँदाखेरि यिनीहरू सबैले सम्पत्ति हारेर भागी भन्छन् त्यही भएर म कहीँ पनि जाँदिनँ यहीँ बस्छु सबै कुराको जड यही नखोज आउनु दिएन छोएर मात्र हेरोस् न जाने छ मैले पनि गर्न दुखिरा होला है दिदी
तपाईँ हदभन्दा पनि बढी सोझी हुनुभयो। तपाईँलाई यस्तै गरी गरी सबैको मन पगाल्नु छ है। सत्ययुगमा मात्रै हो सबैको राम्रो सोच्ने, कलियुगमा त हुँदैन। कलियुगमा त जसले पाप गर्छ उसैको फलिफाप हुन्छ, अनि जसले धर्म गर्छ उसैको फुटेको कर्म हुन्छ। तपाईँ जहिले यस्तै हो, रुनी अनि दुखी जीवन बिताउनु। यदि तपाईँ सुखी हुन चाहनुहुन्छ भने म जस्तो हुनुहोस्, कमजोरी होइन। छोरी तिमी बस्दै गर है, र त्यसै त कहाँ छोड्छु। आमा कहाँ लाउनु भएको, गाउँले बोलाउनु हो? ए के खाना बोलाउने गाउँलेलाई? देखिनुहोस् अघि आएका थिएन गाउँलेहरू, उल्टै हामीलाई गाली गरेर गयो। त्यसो भए पुलिसलाई बोलाउनु जानु लाउनु भएको त आमा? होइन छोरी, पुलिसलाई बोलाएर पनि के गर्नु, तपाईँ आफ्नो सामानको सुरक्षा आफै नगर्ने, बेकारमा हामीलाई दुःख दिने भनेर उल्टै पाठ पढाउन थाल्छन्। फेरि चोरेको प्रमाण के छ, प्रमाण ल्याउनुहोस् अनि हामी कारवाही गरौँला भनेर जान्छन्। तिनीहरू अनि तिनीहरूको बानीलाई राम्रोसँग चिनेको छु छोरी मैले। आज म यस्तो ठाउँमा जाँदैछु नि, चोर जसरी पनि पत्ता लगाएरै चोर्छ। बस्दै घर है, कहाँ चाहिँ गएर चोर पत्ता लगाएर आउँछु भन्नुभयो होला आमाले। मिनाक्षी अस्मिता, पवित्र दिदी, आमा त चोर पत्ता लगाउँछु भनेर गइन् त। कहाँ गाकिन्? खोइ कहाँ गाकिन्? आ जहाँ गए नि जे गरे नि केही मतलब छैन दिदी, अब हामी निर्धक्क भएर बस्ने र हामी तिनवटी मिल्ने हो। हामी एक आपसमा नमिलेको कारणले गर्दा हामीलाई सबैले हेपेका हुन् र सासूले पनि हेपेकी हुन्। पवित्र दिदी बोल्न सक्नुहुन्न, घुसघुसै हुनुहुन्छ। अब तपाईँ त्यति बोल्न सक्नुहुन्न, कहिलेकाहीँ मात्रै बोल्नुहुन्छ, तर म त छुच्ची छु। त्यही भएर हामी तिनटी बुहारी मिल्नुपर्छ। हामी तिनवटी मिलिसकेपछि कसैले केही पनि गर्न सक्दैन। म त तिमीलाई साथ दिने हो। अनि पवित्र दिदी तपाईँ के गर्नुहुन्छ? हो यही त छ नि हाम्रो दिदीको गल्ती। भोक लाग्यो भने आमा पनि कहाँ जानुभएको होला। हुन त बिचरा आमालाई के भन्नु, आमा आफै सुन हराएर भौतारेर हिँड्नु भएको छ, टेन्सन भइरहेको होला। के टेन्सन भयो भनेर नआए भन्ने कुरा पनि भएन, भित्र केही छ होला खानेकुरा, गएर खान्छु आफै हेरेर। टेन्सन न सेन्सन जेसुकै होस्। Thank you.
म त्यस्तै सहेर त बस्दिनँ। मैले हिरोनिकोमा गएर चामल फुकेर ल्याएकी छु। हेरोनले पनि बडो कडा मन्त्रले चामल फुकिदिएको छ। यो चामल जसले खान्छ अरूलाई त केही हुँदैन, तर जसले मेरो तिलरी चोरेको छ त्यसलाई चाहिँ बान्ता हुने, रगत नै छाड्ने हुन्छ। किन खाने हामीले? हामीले चोरेको हो र खानालाई? खान्न म। बडी बोल्छस्, तै होलिस चोर्ने। आमा, जे पाए त्यही कुरा नगर्नुहोस् है। ल न त ल, त्यसो भए सबैले खाएर हेर। यो खाएर के हुन्छ? खाएपछि थाहा हुन्छ, अहिले भन्नु न। आमा, दिदीलाई पनि दिनु न। दिदीले चोरेको होइन भन्ने के ग्यारेन्टी छ? तैँले मलाई चोर दोख्लाउनु खोजे कि? आमा, दिनु त, म पनि खान्छु। खा। अब मात्र 5 मिनटपछि थाहा हुन्छ कि मेरो तिलरी कसले चोरेको छ भन्ने कुरा।